हेलो साथीहरू नमस्कार। आज म यहाँहरु माझ नयाँ भिडियोका साथ उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले यहाँहरुलाई VLOOKUP फंक्सनको प्रयोग गरेर स्यालेरीको इन्कम ट्याक्स कसरी क्याल्कुलेसन गर्ने त भन्ने विषयमा जानकारी दिएको थिएँ र आज म यहाँहरुलाई VLOOKUP फंक्सनको प्रयोग कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। VLOOKUP फंक्सन भनेको यदि हामीले एक्सेलमा कुनै पनि भर्टिकल्ली भ्यालुलाई सर्च गर्नु पर्यो भनेपछि हामीले VLOOKUP फंक्सनलाई प्रयोग गरिन्छ र VLOOKUP फंक्सन युज गरे जस्तै गरिकन हामीले HLOOKUP भन्ने फंक्सन पनि युज गर्न सकिन्छ र HLOOKUP फंक्सनले होरिजोन्टल्ली भ्यालुहरुलाई सर्च गरेर दिन्छ र सबैभन्दा पहिला म यहाँहरुलाई यसमा एउटा VLOOKUP फंक्सनको एउटा एक्जाम्पल दिएको छु मैले कसरी प्रयोग गर्ने भन्ने विषयमा मैले यो एक्जाम्पलको थ्रुबाट यहाँहरुलाई म सम्झना गइरहेको छु। सबैभन्दा पहिला मैले यसमा एउटा स्टक टेबल भनिकन दिएको छ। स्टक भन्नाले नेपालको शेयर मार्केटको कुरा गरिरहेको छु मैले। शेयर मार्केटमा जस्तै कुनै पनि कम्पनीको सिम्बल, त्यो कम्पनीको नाम, कम्पनीको सेक्टर, कम्पनीको मार्केट प्राइस र कम्पनीको अर्निङ पर शेयर कति छ त भन्ने मैले एउटा उदाहरण दिएको छु मैले यसमा। यसमा मलाई के रिजल्ट चाहिरहेको छ भन्दाखेरि यदि कुनै पनि सिम्बल, कुनै पनि कम्पनी यसमा भएको यो लिस्टमा भएको कुनै पनि सिम्बललाई मैले सिम्बलमा टाइप गर्ने बित्तिकै बाँकी कम्पनीको नेम, सेक्टर, मार्केट प्राइस र अर्निङ पर शेयर यसले आफै अटोमेटिकली यो टेबलबाट सर्च गरिकन दिनु पर्यो रिजल्ट। त्यसको लागि हामीले VLOOKUP फंक्सनलाई प्रयोग गर्ने हो र VLOOKUP फंक्सनको प्रयोग गर्दाखेरि सबैभन्दा पहिला म यहाँलाई एक्जाम्पल दिन्छु। एक्जाम्पलमा सबैभन्दा पहिला GFCL गुगल फाइनान्सको मैले एउटा एक्जाम्पल दिएँ र यसमा मैले GFCL टाइप गर्ने बित्तिकै बाँकी सबैमा यसमा कम्पनीको नेममा गुगल फाइनान्स आउनु पर्यो, सेक्टरमा फाइनान्स आउनु पर्यो, मार्केट प्राइसमा 590 आउनु पर्यो र अर्निङ पर शेयरमा 16.74 आउनु पर्यो र यसको लागि हामीले के गर्नु पर्यो VLOOKUP फंक्सनले युज गरिन्छ र यसको लागि सबैभन्दा पहिला मैले इक्वल्स टु दिने मैले माथि पनि दिएको छ फर्मुला कसरी प्रयोग गर्ने भन्ने विषयमा मैले VLOOKUP VLOOKUP दिने प्रेस ट्याब दिने र लुकअप भ्यालु हामीले यो टेबलबाट कुन भ्यालुलाई सर्च गर्ने त भन्ने कुरो मैले यसबाट के दिए सिम्बल सर्च गर्नु पर्छ। त्यही भएर मैले यसमा के गरे लुकअप भ्यालुमा मैले सिम्बलको जुन पनि सेलको भ्यालु छ सेल भ्यालुले मैले यहाँ रेफरेन्समा राखे मैले। त्यसपछि कमा यसले के भन्छ टेबल दिए भनेर भन्छ, टेबल सर्च गर भनेर भन्छ। टेबलमा चाहिँ मैले ट्याक्कै सिम्बलदेखि लिकन अर्निङ पर शेयरसम्म मैले सिलेक्ट गरेँ अथवा मैले सिम्बललाई पनि सिलेक्ट गर्न सक्छु, यसले केही फरक पर्दैन, एउटै कुरा आउँछ। मैले फेरि कमा दिएँ र त्यसपछि कलम नम्बर भन्छ। मैले सिलेक्ट गरेको टेबल सिम्बलदेखि लिएर अर्निङ पर शेयरसम्म हो। त्यही भएर सिम्बल भनेको चाहिँ कलम नम्बर 1 मा पर्छ, कम्पनी नेम भनेको कलम नम्बर 2 मा पर्छ, सेक्टर भनेको कलम नम्बर 3 मा पर्छ, एमपीएस भनेको कलम नम्बर 4 मा पर्छ, त्यसैगरी ईपीएस भनेको कलम नम्बर 5 मा पर्छ। मैले यहाँहरुलाई फेरि एउटा अर्को कुरा पनि मैले के देखाएँ भन्दाखेरि ल मानौँ कि जुन मैले टेबल सर्च गरेको छ यो टेबल चाहिँ मैले यदि कम्पनी नेमबाट सिलेक्ट गरेर यो दुईटा सिलेक्ट गरेको हुन्थे भनेपछि यो भने कलम नम्बर 1 बन्न जान्छ यो केसमा र यो सेक्टर वाला भनेको चाहिँ नि हाम्रो कलम नम्बर 2 बनेर जान्थ्यो र यो केसमा हामीले GFCL राख्ने बित्तिकै यसले कम्पनी नेमबाट सर्च गर्छ। किन भन्दाखेरि VLOOKUPले जहिले पनि हामीले सिलेक्ट गरेको टेबलको सबभन्दा पहिलो कलमबाट सर्च गर्ने हो यसले। यो कुरो चाहिँ यहाँले बिर्सिनु भएन। मैले पहिला सिम्बल नम्बरदेखि ईपीएस सम्मको टेबललाई नै मैले सिलेक्ट गरेँ, कमा गरेँ र यसमा अब हामीले चाहिएको कम्पनीको नेम कम्पनीको नेम भनेको हाम्रो कलम नम्बर 1 कलम नम्बर 2 मा छ। त्यही भएर कलम इन्डेक्समा मैले 2 नम्बर दिएँ, मैले कमा गरेँ। यसमा हामीले एप्रोक्सिमेट म्याच र एक्ज्याक्ट म्याच भन्ने छ, दुईटा फंक्सनहरु छ हाम्रो। मैले एक्ज्याक्ट म्याचको काम के हो भन्ने कुरो म यहाँलाई मैले भन्न गइरहेको छु, जानकारी दिन्छु है। एक्ज्याक्ट म्याच भन्नाले GFCL यो पहिलो कलममा यदि एक्ज्याक्ट म्याच गर्छ भनेपछि यसले भ्यालु दिन्छ र यदि यसले एक्ज्याक्ट म्याच भेटेन भनेपछि यसले एरर दिन्छ। र एप्रोक्सिमेट म्याच भनेको के हो र यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा म यो सेकेन्ड नम्बरको एक्जाम्पलमा यहाँहरुलाई जानकारी दिनेछु। अहिले मैले के गरेँ भन्दाखेरि एक्ज्याक्ट म्याच युज गरेँ, मैले एक्ज्याक्ट म्याच युज गरेँ, ब्र्याकेट क्लोज गरेँ, इन्टर गरेँ। अब यसले के गर्यो गुगल फाइनान्स भनेको यसले एउटा सर्च गरेर दियो। किन भन्दाखेरि यो टेबलबाट यहाँदेखि सिम्बलदेखि लिएर अर्निङ पर शेयरसम्मको टेबलबाट र सेकेन्ड नम्बरको कलम यसले सर्च गरेर दिएछ। सेम तरिकाले सेक्टरको अब इक्वल्स टु दिएँ, मैले VLOOKUP टाइप गरेँ, लुकअप भ्यालु भनेको GFCL को कमा दिएँ, टेबल भनेको हाम्रो यो सिम्बल नम्बरदेखि लिएर ईपीएस सम्मको टेबलको कमा गरेँ। अब हामीले सेक्टर भनेको यो थर्ड नम्बरको कलममा छ, कलम नम्बर 1 2 3 थर्ड नम्बरको कलमबाट कमा। मलाई फेरि एक्ज्याक्ट म्याच चाहियो, ब्र्याकेट क्लोज इन्टर। अब मलाई एमपीएस चाहिन्छ। एमपीएस को लागि पनि VLOOKUP ट्याब, फेरि लुकअप भ्यालुमा सिम्बल यो आयो, त्यसपछि फेरि टेबल हेरेँ, टेबल मैले यो सबै सिलेक्ट गरेँ, कमा गरेँ
यो कलम नम्बर कुनमा छ त्यो एमपीएस फर्स्ट कलम सेकेन्ड थर्ड फोर्थ नम्बरको कलममा छ कमा फेरि एक्ज्याक्टमा चाहियो ब्र्याकेट क्लोज एन्टर अब अर्निङ पर शेयर चाहियो अर्निङ पर शेयरमा पनि भी लुकअप प्रेस ट्याब त्यसपछि लुकअप भ्याल्युमा गुगल फाइनेन्स यो सिम्बल नम्बर आयो कमा गरे मैले फेरि सबै टेबललाई सिलेक्ट गरे कमा गरे अब कलम इन्डेक्स नम्बर मागिरहेको छ 5th नम्बरको कलममा चाहिँ कमा गरे र यसको पनि हामीले एक्ज्याक्टमा चाहियो हामीले ब्र्याकेट क्लोज गरे अब हामीले सबैमा यो जुन रिजल्ट वाला नीलो कलरले हाइलाइट गरेको छ सबैमा मैले फर्मुला लगाएको छ मैले अब यहाँबाट सिम्बल नम्बर मात्र टाइप गरेको भरमा यो टेबल जुन स्टकको टेबल दिएको छ स्टकको टेबलबाट यसले अटोमेटिकली भ्यालु उठाएर माथि ल्याएर देखाउँछ हामीले जस्तो लागि मैले इक्जाम्पलको लागि एसबीएल टाइप गर्ने बित्तिकै कम्पनी नेम सिद्धार्थ बैंक लिमिटेड आउनु पर्यो सेक्टर कमर्सियल बैंक मार्केट प्राइस 400 र अर्निङ पर शेयर 25.19 आउनु पर्यो मैले इन्टर गर्ने बित्तिकै यहाँ चाहिँ सबै चेन्ज भएर आएको छ हामीले मागेको रिजल्ट दिइरहेको छ मैले यदि यसमा चाहिँ नि एसएचआई यानी मैले साइन टाइप गर्ने बित्तिकै यसले साइन रेसुङ्गाको सबै डिटेल्सहरू यसले अपडेट गरेर दिइरहेको छ अब यहाँबाट धेरै कुरो सायद यहाँले जानकारी पाइसक्नु भएको छ होला है अब यसमा एउटा अर्को कुरो पनि मैले भन्छु है सिम्बल नम्बरमा हामीसँग यतिवटा छ मैले 5वटा इक्जाम्पल दिएको थिएँ 5वटै सिम्बल नम्बरहरू छ यसमा पनि नभएको यदि मैले सिम्बल दिँदाखेरि माने एबीसी त यसमा छैन नि यो सिम्बलको कलममा चाहिँ कुनै पनि छैन नि एबीसी को नाम भएको कुनै पनि एबीसी को सिम्बल भएको कुनै पनि कम्पनी छैन मैले एन्टर गर्ने बित्तिकै सबै एरर मेसेज दिन्छ हो अब ल माने हामीले झुकेर ल अरु कुनै पनि सिम्बल बाहेक अरु कुनै चिज पनि दियौं भनेपछि तर यो आउँदाखेरि त्यसले हाम्रो एउटा प्रेजेन्टेसन पनि एकदम नराम्रो देखिन्छ र त्यो केसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यदि कुनै पनि एरर मेसेज आउने बित्तिकै ब्ल्याङ्क आउने पनि गर्न सकिन्छ यसको लागि मैले फर्मुलामा एउटा नयाँ चिज एड गर्नुपर्ने हुन्छ यसमा के हुन्छ भन्दाखेरि एउटा इफ error इफ एरर भन्ने एउटा फंक्सन हुन्छ इफ एरर टाइप गर्ने इज इक्वल्स टु पछि र भ्यालुको भन्दा अगाडितिर मैले ट्याब दिए ट्याब दिने बित्तिकै यसमा ब्र्याकेट अटोमेटिकली आएर बसेको छ यसमा के भन्छ अब भ्यालु यदि एरर भएन भनेपछि यो भ्यालु हुन्छ फेरि लास्टमा मैले कमा दिए र एरर भयो भने के चाहियो हामीलाई ब्ल्याङ्क चाहियो ब्ल्याङ्क भनेको डबल इन्भर्टेड कमा मात्रै दिने बित्तिकै यसको मिनिङ के जान्छ ब्ल्याङ्क भ्यालु हामीले चाहिरहेको छ है भन्ने कुरा आउँछ हैन मैले एन्टर गर्ने बित्तिकै ब्ल्याङ्क आयो यसमा र सिमिलरली सेक्टरमा पनि इफ एरर ट्याब प्रेस गरे भ्यालु यो आयो ट्रु हुँदाखेरि यदि कुनै पनि एरर आउने बित्तिकै मलाई ब्ल्याङ्क भ्यालु चाहियो डबल इन्भर्टेड कमा भित्र राख्नु भयो फेरि सेम तरिकाले मार्केट प्राइस यसमा पनि मैले के गरे इफ एरर ट्याब दिए यदि एरर भएन भनेपछि यो भ्यालु हो एरर भयो भनेपछि डबल इन्भर्टेड कमा ब्र्याकेट क्लोज एन्टर अब अर्निङ पर शेयरको पनि सेम तरिकाले इफ एरर ट्याब यदि एरर भएन भनेपछि यो भ्यालु हो एरर भयो भनेपछि डबल इन्भर्टेड कमा भित्र भनेको ब्ल्याङ्कलाई रिप्रेजेन्ट गर्छ यो सबैमा यसमा ब्ल्याङ्क भ्यालु देखिए तापनि यसमा हामीले फर्मुला चाहिँ युज गरेको छौं भन्ने कुरो यहाँले बिर्सिन भएन र यसमा नभएको मैले कुनै पनि दिने बित्तिकै यसले यसमा ब्ल्याङ्क नै दिन्छ र यदि मैले एसएचआई अनि साइन गर्ने बित्तिकै ठ्याक्कै डिटेलहरु अटो अपडेट गरेर दिन्छ र अब फेरि अर्को कुरो चाहिँ एउटा के छ यसमा भन्दाखेरि यदि सिम्बलमा को जुन भ्यालु छ सिम्बलको भ्यालुमा हामीले यसमा यो बाहेक अरु भ्यालु यसले लिँदै नलिने तरिकाले हामीले यसमा रिस्ट्रिक्सन पनि लाउन सकिन्छ रिस्ट्रिक्सन लाउनको लागि हामीले यसमा डाटा भ्यालिडेसन भन्ने अप्सन हुन्छ है एक्सेलमा त्यो डाटा भ्यालिडेसनलाई हामीले युज गर्न सकिन्छ डेटा भ्यालिडेसन युज गर्नको लागि यसमा सबभन्दा माथितिर हेर्नुस् यसमा डेटा अप्सन हुन्छ यसमा गइसकेपछि डेटा भ्यालिडेसन हुन्छ डेटा भ्यालिडेसनमा गइसकेपछि यसमा बाइ डिफल्ट एनी भ्यालु भनेको एक्सेलले बाइ डिफल्ट भ्यालु दिइरहेको हुन्छ हैन र यसमा हामीलाई लिस्ट चाहिए मानम लिस्टमा मैले चुज गरे फेरि सोर्स चाहिए मलाई हैन सोर्समा सिम्बल नम्बरहरुलाई मैले सबैको चाहिँ मैले यसमा लिस्टलाई सिलेक्ट गरेर दिए मैले ड्र्याग गरिकन मैले ओके गरे अब ओके गर्ने बित्तिकै यसमा अब यहाँ देखि हेर्नुस् है अब यसमा मैले एबीसी दिने बित्तिकै यसले एक्सेप्ट नै गर्दैन किन भन्दा यसमा भएको भ्यालु मात्र लिने भनिकन दिएको छ हामीले यसमा मैले एन्टर गरे यसले एरर मेसेज दिन्छ यो दिस भ्यालु डज नट म्याच द डेटा भ्यालिडेसन रिस्ट्रिक्सन्स डिफाइन्ड फर दिस सेल भनेर भन्छ हामीले किन भन्दाखेरि यो सेलमा के डाटा जाने भन्ने कुरा त हामीले डेटा भ्यालिडेसनबाट रिस्ट्रिक्सन लगाइसकेको छ त्यही भएर यो भ्यालु चाहिँ लिँदै लिँदैन तर अब यसमा ल माने यो भ्यालु त लिएन अब तल दिएको भ्यालु लिने बित्तिकै यसमा भ्यालु लिन्छ यो 5वटा अब सिम्बल नम्बर बाहेक अरु कुनै पनि लिँदैन यसले सिम्बलहरु बाहेक है जस्तै यसमा एउटा हाम्रो के भन्छ ड्रप डाउन लिस्ट पनि आउँछ यो हामीले लिस्ट किन भन्दाखेरि लिस्ट नै हामीले यसमा डेटा भ्यालिडेसन युज गरेको छौं र लिस्टमा टाइप गर्ने बित्तिकै 5वटा अप्सन हामीसँग ल मानौं कि हामीसँग ल बीपीसीएल लाई मैले टाइप गरे गुगल पावरको दियो र मानौं कि अर्को साइन रेसुङ्गा आयो यसमा साइन मैले टाइप गर्ने बित्तिकै यसमा चुज गर्ने बित्तिकै साइन रेसुङ्गा आयो यो तरिकाले हामीले डेटा भ्यालिडेसन पनि युज गर्न सकिन्छ
अब हामीले VLOOKUP फंक्सन एक्ज्याक्ट म्याच विथ एक्ज्याक्ट म्याच हामीले कसरी प्रयोग गर्ने भन्ने कुराकानी यहाँलाई मैले जानकारी दिइसकेको छु। सो ल अब फेरि अब अर्को कुरो के छ भन्दाखेरि VLOOKUP फंक्सनलाई हामीले एप्रोक्सिमेट म्याच हुने हिसाबले पनि हामीले यो VLOOKUP लाई प्रयोग गर्न सकिन्छ। अब एप्रोक्सिमेट म्याच भन्नाले के जान्छ भन्दाखेरि यदि एक्ज्याक्ट भ्यालु जस्तो लागि हामीले यसमा सिलेक्ट गरेको टेबल मध्येबाट एक्ज्याक्ट भ्यालु भेट्यो भनेपछि त यसले हामीले ठ्याक्कै हामीले खोजेको रिजल्ट दिन्छ यसले। र यदि जुन पनि हामीले सर्च गरेको थियौं नि यसमा सिम्बल ल मानौं कि साइनको सट्टामा लगे एबीसी राख्दाखेरि यसले एरर म्यासेज देखाइराखेको थियो। तर एप्रोक्सिमेट म्याच युज गर्दाखेरि यसले एरर म्यासेज देखाउँदैन कि त्यसको नियरेस्ट लोअर भ्यालुलाई रिप्रेजेन्ट गरेर दिन्छ। तर एउटा कुरा हामीले के कुरा बिर्सिनु भएन कि एप्रोक्सिमेट म्याच भनेको जहिले पनि न्यूमेरिकल भ्यालुमा मात्रै हामीले युज गर्न सकिन्छ। त्यही भएर सबभन्दा पहिला एप्रोक्सिमेट म्याच युज गर्नको लागि जहिले पनि हाम्रो भ्यालु एसेन्डिङ अर्डरमा हुनुपर्छ। एसेन्डिङ अर्डर भन्नाले इन्क्रिजिङ अर्डरमा सानोबाट ठुलो हुँदै जानुपर्ने हुन्छ। हाम्रो सबभन्दा फर्स्ट कलम जुनबाट हामी सर्च गर्ने हो नि सानोबाट ठुलो हुनु पर्यो। र अब यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि जस्तैको लागि यो टेबलबाट हामीलाई एप्रोक्सिमेट भ्यालु चाहियो हामीलाई भनेपछि ल यसमा ट्याक्सेबल इन्कम ल मानौं मैले एउटा एक्जाम्पलले 21 लाख छ एप्रोक्सिमेट भ्यालु छ हामीसँग। अब यसमा 21 लाखको एप्रोक्सिमेट भ्यालु हामीले सर्च गर्नु पर्यो भनेपछि मैले के गर्नु पर्यो VLOOKUP टाइप गर्ने ट्याब दिने अनि लुकअप भ्यालुमा 21 लाखमा मैले सिलेक्ट गरे कमा कुन टेबलबाट चाहियो त हामीलाई यो टेबलबाट चाहियो हामीले हो। यो टेबलमा पनि मैले अगाडि पनि भनिसकेका छु मैले जहिले पनि हामीले जे भ्यालु सर्च गरिरहेको छौं यो भ्यालु जहिले पनि हाम्रो फर्स्ट कलमबाट जुन टेबल हामीले सिलेक्ट गरेको छ सिलेक्ट गरेको टेबलको फर्स्ट कलमबाट मात्रै सर्च गर्छ यसले। सर्च गरिसकेपछि रिजल्ट यसको ठ्याक्कै करस्पोन्डिङ भ्यालुहरु चाहिँ रिजल्ट हामीले कलम नम्बरको आधारमा यसले दिन्छ। तर सर्च गर्दाखेरि जहिले पनि पहिलो कलमबाट मात्रै सर्च गर्छ यसले। टेबल मैले सिलेक्ट गरिसकेको छु कमा अब कलम नम्बर चाहियो हामीलाई। कलम नम्बर यो भनेको 1 कलम नम्बर 2 कलम नम्बर 3 भनेपछि हामीलाई इन्कम भनेको कलम नम्बर 1 मा छ। त्यही भएर मैले 1 नै दिए कलम नम्बर 1 मा दिए कमा अब हामीले एप्रोक्सिमेट म्याच चाहियो हामीले भनेको मतलब कि ठ्याक्कै 21 लाख यदि भेट्यो भने ठिकै छ 21 लाख नै दिए। यदि 21 लाख भेटेन भनेपछि त्यो भन्दा नियरेस्ट लोअर भ्यालु भनेको 20 लाख रुपैयाँ चाहिँ सर्च गरेर दिए भन्न खोजेको हो। भनेपछि एप्रोक्सिमेट म्याचमा चाहिँ मैले ट्याब प्रेस गरे ब्र्याकेट क्लोज एन्टर गरे मैले भनेपछि 20 लाखले सर्च गरेर दिए यसमा। जस्तो लागि अब यसमा मैले 21 लाखको ठाउँमा ल मानौं कि मैले 8 लाख हाल्यो भनेपछि यसले के भ्यालु दिनु पर्यो सर्च गरेर यो टेबलमा एप्रोक्सिमेट लोअर नियरेस्ट लोअर भ्यालु दिनु पर्यो भने 7 लाख यसले सर्च गरेर दिनु पर्यो। र यदि मैले यसमा 4,50,000 आउँदाखेरि यसले 4 लाख सर्च गरेर दिनु पर्यो। यसले 4 लाख नै सर्च गरेर दिएको छ। र अब सेम तरिकाले रेट पनि चाहियो मलाई VLOOKUP ट्याब लुकअप भ्यालु भनेको 450 नै आउने भयो कमा टेबल भनेको यो सेम नै भइहाल्यो कमा रेट भनेको फर्स्ट कलम सेकेन्ड कलममा छ। त्यही भएर सेकेन्ड कलममा चुज गरे कमा र हामीले एप्रोक्सिमेट म्याच चाहियो पनि ब्र्याकेट क्लोज एन्टर। यसले 1% दियो किन भन्दा 4 लाखको अगेन्स्टमा ठ्याक्कै अगाडितिर हेर्दाखेरि हाम्रो 1% को चाहिँ हामीले रेट दिएको छ। अब हामीले ट्याक्सको कुराकानी आउँछ हैन। ट्याक्सको कुरा गर्दाखेरि VLOOKUP फेरि लुकअप भ्यालु भनेको यो हो र टेबल भनेको हाम्रो लागि यो टेबल हो कमा त्यसपछि कलम नम्बर भनेको हाम्रो फर्स्ट सेकेन्ड थर्ड कलममा छ यसको भ्यालु चाहिँ कमा यसमा पनि हामीले एप्रोक्सिमेट म्याच चाहियो हामीले ब्र्याकेट क्लोज एन्टर। अब यसले हामीले के गरेर दियो ठ्याक्कै 4,50,000 भनेपछि यसको सबभन्दा पहिलो कलमबाट यसको नियरेस्ट लोअर भनेको 4 लाख आयो र यसको ठ्याक्कै यो सेम रोमा भएको भ्यालुहरुलाई सर्च गरिकन यसले दिन्छ। हामीले दिएको रो नम्बरको आधार कलम नम्बरको आधारमा यसै रोबाट सर्च गरिकन हामीले रिजल्ट दिन्छ। र सेम चीजलाई मैले लास्ट टाइमको भिडियोमा चाहिँ हाम्रो जुन स्यालेरीको जुन प्रोग्रेसिभ ट्याक्स रेटहरुको आधारमा हामीले ट्याक्स क्याल्कुलेसन कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले ठ्याक्कै यो एप्रोक्सिमेट म्याच फंक्सनलाई युज गरिकन मैले यहाँहरुलाई ट्याक्स क्याल्कुलेसन गरेर देखाएको थिएँ। मलाई आशा छ यहाँहरु सबैले यो भिडियो हेरिकन VLOOKUP फंक्सनको हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी पाउनु भएको छ होला। अनि यहाँहरुलाई ट्याक्सेसन होला अथवा एक्सेल सम्बन्धी कुनै पनि तपाईहरुलाई कुनै पनि जानकारी चाहिन्छ भनेपछि कमेन्ट सेक्सनमा मेन्सन गर्न नबिर्सिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई शेयर तथा सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।